60 मेगावाटबाट 90 मेगावाटमा क्षमता विस्तार गर्ने निर्णय गरिएको त्रिशुली 3A जलविद्युत परियोजना फेरि 60 मेगावाटमै फर्किएको छ। यो त एउटा सानो उदाहरण मात्रै हो। नेपालमा जलविद्युत परियोजनाहरूको काम सुरु भएपछि होइन कि नाम मात्रै चल्ने बित्तिकै पनि विवाद सुरु हुन थालिहाल्छ। किन त्यस्तो विवाद उत्पन्न हुन्छ? समस्या कहाँ छ? राजनीतिक दलमा, राजनीतिक दलका भ्रातृ सङ्गठन कर्मचारी युनियनमा, प्राधिकरणभित्र वा त्यस्तो परियोजना बनाउने ठेकेदारमा? सधैँ विवादको घेरामा पर्ने ठूला जलविद्युत परियोजनाहरू आजको साझा सवालमा। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। आज हामी जलविद्युत परियोजना निर्माणमा आउने बाधा अडचन र त्यसको विवादका बारेमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ पूर्व जलस्रोत सचिव तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय। नमस्कार, म जलस्रोत सचिव थिएँ 2049 सालदेखि 2051-52सम्म। अनि त्यसपछि 7 वर्ष भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तबाट अवकाश प्राप्त भयो। म अहिले चाहिँ नि एउटा जलस्रोत विकास संस्था भन्ने छ, त्यसले जलस्रोतको बारेमा चाहिँ नि यो नीतिगत अनुसन्धान गर्छ। साउथ एसियामै त्यो अनुसन्धान गर्छ, साउथ एसियाका अरू देशहरूसित मिलेर, र विश्व जल साझेदारी संस्थासित आबद्ध छ। र त्यसै गरी छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव। नमस्कार, म 2037 सालदेखि विद्युत विभाग र 2042 सालदेखि नेपाल विद्युत प्राधिकरणमा 2068मा महाप्रबन्धकबाट रिटायर भएको थियो। यही 2069 मङ्सिर 25 गतेदेखि नेपाल विद्युत प्राधिकरणको यो कार्यकारी निर्देशकमा म नियुक्त भएँ। र आउन बित्तिकै मैले सबभन्दा ठुलो समस्या लोड सेडिङ घटाउने र जनताहरूलाई सर्वसुलभ तरिकाले विद्युत कसरी पुर्याउने त्यसमा म अहिले लागेको छु। र छलफलको क्रममा अर्का अतिथि हुनुहुन्छ विद्युत प्राधिकरण सञ्चालक समितिमा सदस्य रहिसक्नुभएका मोहनराज पन्त। म 2068 असोजदेखि 2069 चैत्रसम्म करिब 18 महिना विद्युत प्राधिकरणमा सञ्चालक समितिमा रहेर काम गर्न पाएँ र नेपालको समग्र जलविद्युत विकास करिब 100 वर्षभन्दा बढीको इतिहासमा किन 670 मेगावाट मात्रै विद्युत उत्पादन गर्न सफल भयौँ त भन्ने कुरो त्यहाँबाट म टप टु बटम भन्न सिधै पाउसम्मका सबै इति विद्धान्त त्यहाँ गएर सिक्ने र बुझ्ने मौका पाएँ। भनेपछि 2 वाक्यमा भन्दा के चाहिँ बुझ्नुभयो त? किन यो 100 वर्षको इतिहासमा 650-700 मेगावाट पनि उत्पादन नभएको रहेछ बिजुली नेपालमा? हामीमै समस्या छ। हामी के गर्छौँ, योजना बनाउँछौँ, योजना के गर्छौँ, अपुरा योजना बनाउँछौँ र हामी दिनदिनै त्यो योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन जाँदाखेरि फेरि हामी अल्मलिन्छौँ। त्यो नै जलविद्युत विकासको प्रमुख समस्या हो। र छलफलमा हामीसँग करिब 70 जना सहभागी हुनुहुन्छ। विद्युत प्राधिकरणका केही कर्मचारीहरू हुनुहुन्छ भने विद्युत परियोजना बन्दै गरेको ठाउँका बासिन्दाहरू रसुवा नुवाकोटबाट यहाँ आइपुग्नु भएको छ, र केही जलविद्युत पढ्दै गरेका विद्यार्थी र त्यो क्षेत्रसँग सरोकार राख्ने अरू सहभागीहरू यहाँ हुनुहुन्छ। यहाँ सबैलाई पुनः स्वागत गर्छु। म छलफल अगाडि बढाउँ। तपाईँ सहभागीहरूकै प्रश्न। ल, सबभन्दा पछाडि हुनुहुन्छ, हात उठाउनु, म तपाईँकै प्रश्न लिन्छु है त। म उद्धव शर्मा रिजाल, त्रिशुली तुप्से मैलुङ स्याप्रुबेसी वैकल्पिक राजमार्ग संरक्षण समितिको सचिव। मेरो प्रश्न प्राधिकरणका कार्यकारी निर्देशकज्यूलाई, त्रिशुली 3A 60 मेगावाटबाट 90 मेगावाट किन बढाउनु भयो? पैसाको चलखेल भयो भन्ने धेरै बाहिर चर्चाहरू सुनियो। यदि साँच्चै त्यो राम्रो थियो, तपाईँहरूको निर्णय 90 मेगावाट बनाउनु राम्रो थियो भनेदेखि त्यसमा किन चाहिँ तपाईँहरूले आफ्नो अडान राख्न सक्नु भएन? हस्, धन्यवाद। म जवाफ लिइहाल्छु रामेश्वर यादवज्यू। यो नेपाल सरकारको मन्त्री परिषदबाट एउटा सैद्धान्तिक सहमति भइसकेको थियो कि यो प्रोजेक्टलाई 60बाट 90 मेगावाटमा गर्ने। र म यहाँ कार्यकारी निर्देशक भएर आइसकेपछि मेरो एउटा के दायित्व देख्यो भने एक्चुअलीमा यो कानुनी र यसको जुन आर्थिक दृष्टिकोणले यो ठिक हो कि होइन, नेपाल विद्युत प्राधिकरणले जुन किसिममा घाटामा गइरहेछ यो प्रोजेक्टले कतिको यसलाई राम्रो गर्छ, त्यो हिसाबले हेर्दाखेरि मैले के देखेँ भने यसको जुन प्राइस छ
यो प्राइसको हिसाबले जुन नेगोसिएट प्राइसेस हो त्यो प्राइसबाट के देखियो भने नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 80 करोड फाइदा हुन्छ र राजस्व 24 करोड हुन्छ भनेपछि यो हिसाबले मैले के देखेँ भने अरू प्रोजेक्टमा हामीले 4 रुपियाँ 80 पैसामा पिपिए गर्छौँ यसलाई किन नगर्ने त त्यो हिसाबले एउटा प्राधिकरणलाई एउटा फाइनेन्सियल हेल्थ बढ्छ भनेर मैले एउटा त्यो हिसाब लिएँ र तर यसमा के भयो भने यो पैसाको चलखेल भयो जुन कुराहरू आइरहेछ म त्यतातिर कहाँ चलखेल भयो कसले चलखेल गर्यो यही बीचमा तपाईँले अहिले भर्खर भन्नुभएको 80 करोड र 24 करोड राजस्व सहित 104 करोड 1 अर्ब 4 करोड यदि प्राधिकरणलाई फाइदा हुन्थ्यो भन्ने तपाईँलाई लागेको थियो भने किन तपाईँ अडानमा अडिग्रहन सक्नु भएन? जस्तो कि म एउटा घरको मुखिया छु र सबभन्दा ठुलो मान्छे छु, मसँग 10 लाख रुपियाँ छ भने म आफ्नो भाइहरूको लागि आफ्नो बहिनीहरूको लागि म एउटा डाँडी किन्न खोज्छु। तर के हुन्छ भने उहाँहरूको आफ्नो परिवारको सदस्यहरूले के लाग्छ होइन यो डाँडा किन्नै हुँदैन, यो बेकार हो, तपाईँले ठग्यो, यो पैसा बढी लियो, होइन यो किन्नु हुँदैन, बरु घरको छेउको 10 आना जग्गा या 6 आना जग्गा मात्रै लिउँ, 2टा कोठा थपिदिउँ, त्यस्तो काम गरौँ, होइन भने यो तपाईँहरूको हामी विरोध गर्छौँ भने एउटा परिवारमा गरिसकेपछि के गर्ने त? मेरो 10,000 कर्मचारी चाहिँ मेरो विरोध गरियो भने र उहाँहरूलाई मभन्दा बढी तथ्य यदि थाहा छ भने त मैले उहाँहरूको कुरामा त विश्वास गर्नु पर्यो। त त्यस कारणले यो 30 मेगावाट त्यसो हो भने अब 60 मेगावाट नै बन्दाखेरि पनि सन् 2014 भित्र त्यो बन्ने अवधि भनिएको जुन छ त्यो भित्र बन्छ त? 60 मेगावाट कसरी बन्छ 2014 मा भन्ने त भनियो। अहिलेसम्म कुनै पनि हाइड्रो पावर प्रोजेक्ट टाइममा बनेको छैन, उसको विभिन्न कारणहरू हुन्छ। यो मितिमा देखि तपाईँले काम स्टार्ट गर्नुहोस्, हामी एग्रिमेन्ट गर्छौँ, त्यो मितिमा मैले त्यसलाई जग्गा अधिग्रहण गर्दिनँ। जग्गा अधिग्रहण गर्दाखेरि जग्गा अधिग्रहण हुन दिँदैन, आम जनताहरूले विभिन्न कुरा हुन्छ। प्रोजेक्टको साइटहरूमा पावर हाउस कहाँ राख्ने, के राख्ने, सर्च ट्याङ्क कहाँ राख्ने, त्यसमा विवाद गरिदिने, बाटो खोल्ने स्थानीय जनताहरूले त्यसमा विवाद गर्ने, महिनौँ विवाद गर्ने। त त्यसमा त मलाई लाग्छ 1 वर्षको हाराहारीमा या त्योभन्दा बढी कति छ यो हामीहरूको र स्थानीय जनताको कारणले त्यो बढी। एक्चुअली टेन्डर डकुमेन्टमा जुन कुरा हुन्छ यो इपिसी भनौँ या फिडिक भनौँ जुनसुकै एउटा आइडियल स्टेटको कुरा गरेको हुन्छ कि आइडियल सबै कुरा ठिक भयो भने तपाईँले सुरुमै भन्नुभयो कार्यकारी निर्देशक भएर आउने बित्तिकै मेरो उद्देश्य चाहिँ लोड सेडिङबाट आक्रान्त भएको नेपालीलाई कसरी बिजुली दिने भन्ने उद्देश्य रह्यो भनेर। अब 60 मेगावाट कहिले पाउँछ त त्यस भए त्यो परियोजनाबाट? उसले त 22 महिनामा आइरहेछ। तपाईँहरूले सम्झौता गरे अनुसार उसले भनेको समयभित्र बनेन भने त तपाईँहरूले कारवाही गर्नुपर्ने, हर्जना तिराउनु पर्ने, त्यो गर्न सक्नुहुन्छ? होइन, हर्जना तिराउनु पर्छ। किनभने यदि हामीहरूको कारणले यदि कुनै टाइम उसको समस्या भएको त्यो टाइम थप्नुपर्छ र त्यो टाइम पछि पनि उसले यदि त्योभन्दा बढी लिन्छ भने त्यसमा त कन्ट्र्याक्ट डकुमेन्टमा जुन व्यवस्था छ त्यो अनुसार जानु। भनेपछि तपाईँको भनाइ सुन्दा त ठेकेदारको होइन नेपालीहरूको तपाईँहरू जस्तो कर्मचारीहरूकै कमजोरी देखियो हो? अन्त कमजोरी भनेको यो अब के भने जस्तो कुनै जग्गा अधिग्रहण गर्नुहुन्छ उसले भन्छ 1 लाख दिनुपर्ने, उसले भन्छ 10 लाख चाहियो। तपाईँको कुरो सुन्दा त त्यो सम्झौता अनुसार समयमा परियोजना बनेन भने पनि हर्जना तिराउने जस्तो लक्षण देखिएन है? त्यो मैले भन्ने खोजेको होइन, हामीले जुन जायज रूपमा म्याद थप पाउनुपर्ने त्यो पाइसकेपछि पनि भनौँ न उसले 1 वर्ष मैले म्याद थप गर्यो, तर 1 वर्षमा पनि बनाएन, उसले 2 वर्ष लगायो, जुन मागिरहेको त्यतिमा लगायो, त उसले त जरिमाना लिन्छ। ल म अर्का सहभागीको प्रश्न लिन्छु। म सोमबहादुर तामाङ, रामजी नौरसराबाट। मेरो प्रश्न रामेश्वर यादवज्यूलाई छ। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू एउटा समूह यो त्रिशुली 3A को क्षमता वृद्धिमा लाग्ने, अर्को समूह यो चाहिँ वृद्धि गर्न हुँदैन भनेर आन्दोलन गर्ने, दुईवटा कर्मचारीहरूको बिचको लडाइँले यो आयोजना भोलि बन्दै नबन्ने र ढिलो भयो भने यसको जिम्मेवार चाहिँ कसले लिनुहुन्छ, तपाईँ या अरू कर्मचारीहरूले? जिम्मा कसले लिने त्यो त अर्कै कुरा हो। मलाई कसको कारणले ढिलो हुन्छ त यो त उसले जुन कारण छ उसले त्यो आफ्नो कारणले ढिलो भयो भने उसले त छ नि, उसको व्यवस्था छ, अन्तर्राष्ट्रिय व्यवस्था हुन्छ कन्ट्र्याक्टमा। यदि ढिलो भयो भने 10% जरिमाना लिने, कति जरिमाना लिने, त्यो त जरिमाना लिन्छ। त्यो जरिमाना भएपछि त हामीले त्योभन्दा बढ्ता केही पनि गर्न सक्दैनौँ। मोहनराज पन्तज्यू, अब तपाईँ प्राधिकरणको सञ्चालक समितिमा हुँदाखेरि, सदस्य हुँदाखेरि पनि त्रिशुली 3A 60बाट 90 बनाउनु हुँदैन भनेर प्रष्टसँग भन्नुभयो, पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। 90 बनेन, 60 मै झऱ्यो। तपाईँको त जित नै भयो। तपाईँको जित हुँदा जनताको जित भयो कि पराजय भयो होला? यो 90बाट 60 बनाउँदाखेरि यो मेरो मात्र जित होइन, समग्र नेपालीको जित हो। र यो देशका जो कमिसनमा रमाउने नेता, कमिसनमा रमाउने मन्त्री र सचिव लगायतका ब्युरोक्राट्सको हार हो। अब त्यसो हो भने भोलि त्यो 60 पनि नबनिकन, 60 मेगावाटको परियोजना पनि नबनिकन त्यो ठेकेदार कम्पनी भागिदियो, हिँडिदियो भने के हुन्छ त? अब कसले जित्छ? अनि सिजिजिसी भनेको एउटा यहाँ कसैले टिपेर ल्याएको कम्पनी होइन, त्यो चाइनाको गभर्मेन्ट कम्पनी हो, रिनोन कम्पनी पनि हो। तर नेपालमा आएर त्यसले पटक पटक अलिकति धोका दिँदैछ नेपाली जनतालाई। चिलिमेमा, हिजो सान्जेनमा, चमेलियामा, अहिले आएर त्रिशुलीमा त्यो त्यति सजिलै भाग्न पाउन्न। किनभने
उसले पर्फर्मेन्स ग्यारेन्टीदेखि लिएर सबै कुरो यहाँ डिपोजिट गरेको छ र कमिटमेन्ट गरेको छ म 14 मेमा प्रोजेक्ट सिद्धाउँछु भनेर। त्यो अवस्थामा त्यति सजिलै प्रोजेक्ट छोडेर भाग्न सक्ने स्थिति छैन र उसले 60 बनाएरै जान्छ, किनभने ऊ चाइनिज गभर्मेन्ट कम्पनी हो। पक्का बनाएरै जान्छ। यहाँनिर म सूर्यनाथ उपाध्यायजीको पनि छोटो जवाफ सुनौँ। यो त्रिशुली 3A परियोजनामा एकदम चलखेल भयो, 60बाट 90 बनाउने काममा भनेर भनिन्छ, त्यस्तो हो? गर्न नहुने काम हो यो। कानुनको दृष्टिकोणले पनि गर्न हुँदैन र नीतिगत दृष्टिकोणले पनि गर्न हुँदैन। जबकि काम ढिलो भइसकेको छ, ठेकेदारले पनि त्यसमा चाहिँ समयमा दिन नसकेका हुनाले उसलाई हर्जाना तिराउने भन्छ, लिक्विडेटेड ड्यामेज भन्छ। त्यो लिक्विडेटेड ड्यामेज लिनुपर्ने पनि परिस्थिति छ। यस्तो स्थितिमा आएर त्यो 90 बनाउने भनेर सैद्धान्तिक सहमति दिनुपर्ने क्याबिनेटले, त्यो पनि स्वयं त्यो ठेकेदारकै सुझाव अनुसार त्यसको आवश्यकता म देख्दिनँ। फेरि त्यसलाई थप्न पाउने न कुनै कानुन छ त्यस्तो। त्रिशुली 3 को कुरा गर्दा त त्यो फिर्ता लियो, तर नेपालमा बन्ने जुनसुकै जलविद्युत परियोजना बन्न थालेपछि होइन कि त्यो कुरो सुरु हुने बित्तिकै विवाद सुरु हुन्छ। त्यो को दोषी हो त्यसमा? नेता हो कि कर्मचारीहरू हुन् कि वा ठेकेदारहरू कि जनता? को दोषी हो? कुनै पनि कुरा बनाउँदा फेरि बनाउने निर्णय गर्नुभन्दा पहिले कुन जाने बनाउने भन्ने बारेमा विवाद हुनु कुनै नौलो कुरो होइन। बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ निदो गर्नुभन्दा पहिले प्रशस्त होमवर्क गरिएर ल यो प्रोजेक्ट चाहिँ अहिले पाइपलाइनमा हामीले अध्ययन गरेका प्रोजेक्टहरूमध्ये यो प्रोजेक्ट छ, यो हामीले प्रोजेक्ट बनाउन लाग्छौँ र यसमा तपाईँहरूको के विचार छ भनेर त्यो प्रोजेक्टको बारेमा जनतालाई सोध्ने चाहिँ नि यहाँ त्यस्तो किसिमको प्रक्रिया छैन। अब अलिअलि चाहिँ नि विवाद हुनु स्वाभाविक कुरा हो। त्यो चाहिँ नि सुरु गर्ने बेलामा त्यो गर्ने कि नगर्ने भन्ने कुरामा, किनभने विकल्प हुन्छ नि, विकल्पहरूलाई हेर्नु नै पर्छ। तर जब हामीले गर्ने भनिसकेपछि, जब त्यो काम अब गर्ने ल यसरी गर्ने भनेर हामीले सम्झौता गरिसकेपछि अब त्यसमा चाहिँ नि विवाद गरेर त्यसलाई चाहिँ नि नचाहिँदो किसिमले चलखेल गराएर त्यसलाई चाहिँ तुहाउने या त्यसलाई भद्रगोलमा पार्ने। चलखेल चाहिँ कसले गर्छ नेपालमा? जसले सक्छ उसले गर्छ हगि। तर त्यसमा चाहिँ नि जो सत्तामा बसेका छन्, जसले निर्णय गर्ने हो जो त्यो विषयमा, त्यो व्यक्ति एक थरी भए हगि। एक थरी चाहिँ नि तपाईँको त्यो जसलाई त्यो प्रोजेक्ट गरेर फाइदा हुन्छ त्यो ठेकेदार, एक थरी ती भए। एक थरी नदेखिने तत्त्वहरू छन् जुन चाहिँ नि यिन दुईटालाई मिलाइदिने खालको ठेकेदारलाई त्योबाट कमिसन खाने, यो दुईटालाई खेलाउने या भनौँ यो दुईटालाई मिलाउने खालको जो कि चाहिँ नि देखिँदैनन्। तर त्यो काम तिनीहरू प्रभावशाली हुन्छन्। त्यसको पछाडि लाग्नुभन्दा पनि जो खरिदकर्ता हो, अर्थात् यो केसमा प्राधिकरण भन्नुहोस् या जसले चाहिँ नि त्यो खर्च गर्ने हो, निर्णय गर्ने हो, त्यो मान्छे आफ्नो ठेगानमा बसेर मलाई यही कुरा चाहिन्छ, यति समयमा चाहिन्छ, यस्तो किसिमको चाहिन्छ, म अरू कुरा सुन्ने कुरा छैन, प्रतिस्पर्धा गराएको छु, अब यो चाहिँ नि कानुन बमोजिमको छ, अब दायाँ बायाँ म हेर्दिनँ र सिधा हिसाबले चाहिँ यो प्रोजेक्टलाई गर्छु भनेर ऊ अडिने हो भनेदेखि यो कुरामा धेरै झन्झट हुँदैन। भनेपछि यो त्रिशुली 3A को कुरा गर्दाखेरि प्राधिकरणले कानुनअनुसार यो यही अनुसार चाहिन्छ भनेर भन्न नसक्नु अहिलेको कमजोरी हो। म कानुनअनुसार होइन, त्यो चाहिँ कसले गर्यो त भन्नुहुन्छ भने यो केसमा चाहिँ नि खास गरेर क्याबिनेटले गर्यो। क्याबिनेटले के भन्थ्यो भने सैद्धान्तिक सहमति दिनु पर्यो। यो के को सैद्धान्तिक सहमति हो मैले बुझ्न सकेको थिएन। के सिद्धान्त? एउटा चाहिँ नि सिद्धान्त भनेको कुरा त सबैलाई लागू हुने कुरालाई नै सिद्धान्त भनिन्छ। एउटा पार्टिकुलर प्रोजेक्टमा 60लाई 90 गर्ने भन्ने कुरा कुनै सिद्धान्त हो देशभरिको? विद्युत चाहिँ नि भोलि चाहिँ लोड सेडिङ हटाउनलाई यो सिद्धान्त गर्नु पर्यो, अबदेखि विद्युत नभएर कृषि गर्नु पर्यो, अबदेखि दुनियाँमा संसारमा हाम्रो देशमा भनेर भन्या त होइन नि। एउटा खास प्रोजेक्टको लागि लिएर के को सैद्धान्तिक सहमति? त्यो सहमति केही नै होइन। क्याबिनेट जस्तो एउटा चाहिँ देशको भिजन बनाउनु पर्ने संस्थाले, देशको भिजनलाई अगाडि बढाउनु पर्ने संस्थाले के गरिदियो त भन्दाखेरि त्यो ठेका हेर्ने, त्यो प्रोजेक्टमा कति के हो यस्तो कुरा हेर्ने काम क्याबिनेटको होइन। अब त्यसले सैद्धान्तिक सहमति दिएर गर भनेर भनिदियो। प्रष्टतया राजनीतिक तहमा प्रोटेक्सन भएको जस्तो देखियो, किनभने क्याबिनेटले निर्णय गर्यो। यो हदसे हद निर्णय गर्न पर्यो, प्राधिकरणले निर्णय गर्ने हो, उसलाई पूर्ण अधिकार छ। अब त्यसमा क्या हो, मन्त्रालय पनि संलग्न हुने अवस्था छैन। त्यस्तो कुरालाई लगेर माथि लगेर क्याबिनेटबाट निर्णय गरायो। त्यहाँदेखि अब चाहिँ जे हुन लाए। फेरि यस्तो पनि होला नि त, यो देशको चलन अनुसार त प्राधिकरणले मात्र निर्णय गर्दा
त्यहाँनिर चाहिँ कुछ भयो भनेर अख्तियार सक्रिय हुने होला भनेर अनि माथि नै गरिदिए जस्तो ढुक्क भयो त्यस्तो भयो कि माथिलाई पनि कहाँ अख्तियारले चाहिँ तपाईँको चाहिँ नि माथि तल कहाँ हेरिरहन्छ र। हस्, म फेरि सहभागीको प्रश्न लिन्छु। एकजना महिला सहभागी तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु। म बिन्दा अर्याल। मेरो प्रश्न नेपाल विद्युत प्राधिकरणका जिएम साहबलाई छ। उहाँ असाध्यै चिन्तित हुनुहुँदैछ देशमा लोड सेडिङ बढेको भनेर। यदि त्यस्तो चिन्तित हुनुहुन्छ भने तपाईँको भिजन के हो र 3A मा तपाईँले पहिल्यै किन 90 मेगावाट निर्णय गरेर जान सक्नु भएन र अहिले बिचमा आएर तपाईँले 60बाट 90 किन पुर्याउनु भयो? यसमा तपाईँहरू जस्तो एउटा कार्यकारी निर्देशक भएर यदि पैसाको चलखेलमा लाग्नुहुन्छ भने यो देशमा लोड सेडिङ घट्ने होइन बढ्न जान्छ जस्तो मलाई लाग्छ र हामीले 90 मेगावाटबाट 60मा झार्यौँ। यो हाम्रो जनताको जित हो भन्ने हामीलाई लागेको छ। र अर्को कुरो, तपाईँलाई त्यस्तो लागेको रहेछ, तपाईँ जिएम जस्तो मान्छे 40,000 त्यो ट्रान्समिटर डुप्लिकेट ल्याएर त्यहाँ राख्दा कसको हात छ? जिएमको हुन्छ कि अरूको हुन्छ कि जनताले किने अब त्यो 4,000 ट्रान्सफर्म के भनेर टेलिभिजनले चाहिँ हेटौँडाको उहाँहरूको उसमा डम्पिङमा गरेर राख्नुभएको छ। त्यो किन ल्याउनु भयो? कहाँ कहाँ तपाईँले जलविद्युत योजना गर्न खोजिरहनु? त्यो जवाफ लिइहाल्छु। मेरो योजना खास गरेर 100 वर्षको इतिहासमा जुन 700 मेगावाटको जुन छ, मैले यो 4 वर्षको भित्रमा यो अर्को यसको 100% मतलब 700 मेगावाट थप गर्ने योजना छ। र मैले नै लास्ट इयर यो निमित्त कार्यकारी निर्देशक हुँदाखेरि भारतबाट 150 मेगावाटको एग्रिमेन्ट गरेको छु, जुन कि 2015 मा जुन क्रस बोर्डर ट्रान्समिसन लाइन बन्छ त्यसबाट ल्याउने हो। तर ट्रान्सफर्मर चाहिँ पुरै नक्कली ल्याएर राखिदिनु भयो अरे नि त। यो एउटा कम्पनी र अर्को कम्पनीसँग धेरै कुरा ट्रस्टमा चल्छ के। जब कुनै ठुलो कम्पनी हुन्छ भनेपछि धोका कम्पनीले दियो त्यो ट्रान्सफर्मर सप्लाई गर्ने। मैले बुझे अनुसार जब हामी सुन किन्न जान्छौँ बजारमा, यहाँ धेरै पसल छ, हामी सुन किनेर लिएर आउँछौँ, कहिले यो पसलबाट किन्छौँ, कहिले त्यो पसलबाट किन्छौँ। सुन किनेर ल्याउँछौँ र हामीले 10 दिनपछि थाहा हुन्छ कि उसले पित्तल मिसाइदिएछ भनेपछि हामीलाई त तपाईँ कार्यकारी निर्देशक भएको किन त त्यही चिजहरू त्यहाँ कसैले धोका देला, कानुनअनुसार काम नहोला भनेर नियमन गर्न हेर्न तपाईँ रहनु भएको। तपाईँ मात्र 10,000 कर्मचारी रहेको होइन। मैले मात्रै गरेको होइन, यो विभिन्न खण्डकालमा यो कुराहरू भएको छ। त्यो कुराहरूलाई हामीले एकैछिन त्यसपछि मोहनराज पन्तज्यू के भएको थियो? तपाईँ 18 महिना जति प्राधिकरणमा रहेँ भनेर भन्नुभयो, के देख्नुभयो त्यहाँ अनियमितता? ट्रान्सफर्मर अनियमितताको केसमा म त्यहाँ सञ्चालक समितिमा रहँदाखेरि त्यसको संयोजक भएर म केही अनुसन्धान पनि गरेँ र त्यो रिपोर्ट अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचार दिनु अवस्थामा छ। हामी कुरिरहेका छौँ कहिले कारवाही गर्छ र ती हिजो बदमासी गर्नेहरूलाई कहिले कठघरामा उभ्याउँछ। हामी कुरिरहेका छौँ बाहिर भए पनि। ट्रान्सफर्मर 50 kVA को भनेर हामी खरिद गर्छौँ। 30 kVA को 30 kVA को लोड दिँदाखेरि ट्रान्सफर्मर जल्छ। यही हो त। ट्रान्सफर्मर के भनेपछि नन मेन्टेनेन्स इक्विपमेन्ट हो। यसलाई तुरुन्तै मर्मत गर्नुपर्ने इक्विपमेन्ट होइन। तर हामी यहाँ यो बल्ब बलिरहेको छ, यो 1 वर्ष चल्छ है भनेर ग्यारेन्टी दिन सक्छौँ। अहिले एनइएमा सप्लाई भएका ट्रान्सफर्मरहरू 6 महिना ग्यारेन्टी चल्छ भनेर कसैले भन्न सक्ने होला छैन। यो कसको कारणले हो? सरले भन्नुभयो भने जुन रामेश्वर सरले ट्रान्सफर्मर हामी राम्रो खरिद, त्यो होइन। ट्रान्सफर्मर खरिद गर्ने प्रक्रियामा बन्दै गरे यो प्रक्रियामा हामी त्यहाँ गएर निरीक्षण गर्न जाने क्लज छ त्यो हाम्रो एग्रिमेन्टमा। त्यो क्लजमा किन लत्ताइयो? ट्रान्सफर्मर फेरि बनिसकेपछि पनि निरीक्षण गर्न जान्छ। त्यो निरीक्षण गर्ने टोलीले किन हेरेन? र यहाँ खरिद भइसकेका ट्रान्सफर्मर पनि फेरि स्याम्पल टेस्टिङ गर्ने भनेर बोर्डले पारित गरेको डकुमेन्ट छ, किन टेस्टिङ गरिएन? हामी सबै प्रक्रिया लत्ताउने, गलत ट्रान्सफर्मर ल्याउने, त्यसपछि हामी दोषी छैनौँ भन्न मिल्छ? म उहाँलाई क्वेसन फेरि पनि प्रश्न तपाईँलाई नै आयो। दोषी छैन, को दोषी छ त्यसको छानबिन हुँदैछ। के भने ट्रान्सफर्मर बन्ड भयो। एउटा ट्रान्सफर्मर बन्ड हुन बित्तिकै के देख्यो भने कपरको ठाउँमा अल्मुनियम भयो। तुरन्त त्यसमा कारवाही भयो, बोर्डमा पनि त्यो एक्सन भयो, बोर्डको रिपोर्टमा पनि आयो त्यो उहाँको संयोजक बेलामा। त्यो ट्रान्सफर्मर कम्पनीहरूलाई बोलाएर यसरी तपाईँले किन गर्नुभयो, के गर्नुभयो? त हाम्रो टेन्डर क्लज अनुसार एक सालसम्म जुन हुन्छ त्यसलाई हामीले गर्न सक्छौँ, उसले रिप्लेस गर्न सक्छ, अर्को दिन सक्छ। त्यसमा कारवाही दुईवटा कम्पनी जुन ठुल्ठुलो, एउटा 2000 वाला ट्रान्सफर्मर जुन छ त्यो, अर्को 400-500 ट्रान्सफर्मर जुन छ त्यो कम्पनीहरूले एक्सेप्ट गरिसकेको छ कि मैले यो ट्रान्सफर्मर हामीले फिर्ता गर्छौँ। र केही फिर्ता गरेर ल्याए पनि उसले केही स्याम्पल पठाएको छ,
त्यो टेस्टमा पनि हामीले त्यो सक्सेस भइरहेको छैन। त्यसमा अगाडि के कारबाही गर्ने हो त्यो पनि गर्ने हो। र अर्को कुरा अरू ट्रान्सफर्मरहरूलाई जुन कम्पनीमा 85% गइसक्यो र उसको केही जुन अघि भन्नुभयो 50 केबीमा 30 केबीमा पनि जुन हुन्छ त्यस्तो कम्पनीहरूको पनि अहिले हामीले कन्ट्र्याक्ट डकुमेन्ट ल्याएर अर्को जुन हुन्छ कानुन सल्लाहलाई लगाएर यो कुन किसिमको कारबाही अगाडि बढाउन सक्ने त्यसमा पनि हामी लगाएको छौँ। त त्यस कारणले अहिले ट्रान्सफर्मरको कुनै टेस्ट गर्दाखेरि कुनै ट्रान्सफर्मर लिँदाखेरि राम्रो ट्रान्सफर्मर जाँदाखेरि हाम्रो नेपाल विद्युत प्राधिकरण कर्मचारीहरू एकदम डराइरहेछ। टेस्टिङमा कोही पनि जान मानिरहेछन्। भनेको मतलब जुन राम्रो दिन्छ नेपालीले दिन्छ त्यो पनि खराब दिन्छ के दिन्छ यहाँ समस्या त्यो आइरहेछ। आगामी दिनमा जुन हामीले ट्रान्सफर्मर अब खरिद गर्ने त्यो त्यसमा एउटा हामीले नयाँ क्लजहरू राख्न गइरहेछौँ कि एक्सटर्नल यो थर्ड पार्टी इन्सपेक्सन जुन कि वर्ल्डको रिकग्नाइज इन्स्टिट्युटहरू हुन्छ त्यसले हामीलाई त्यो ट्रान्सफर्मर इन्सपेक्ट गरेर दिने र हामी त्यसको लागि ल्याब पनि एउटा नेपालमा अहिलेसम्म ल्याब छैन त्यसको एस्टाब्लिस गरिरहेको छ र नेपालमा पनि टेस्ट गर्न चाहिँ तपाईँहरूले अब नेपालीले नसक्ने हो विदेशीले झिकाउन लाग्यो। अब त्यही हुन लाग्यो नसके एकैछिनमा सहभागीमा पुग्छु है त सहभागीहरूको प्रश्न लिन्छु। नमस्कार, मेरो नाम नरहरि भट्ट, नुवाकोट जिल्ला मनकामना गाविस पूर्व उपाध्यक्ष र अहिले जुन योजना आयोजना स्थलमै मेरो जग्गा त्रिशुली 3A को आयोजना स्थलमा मेरो जग्गा भन्ने हो नि मेरो क नम्बर जग्गा थियो। मैले त्यहाँका कतिपय जनताले हामी सुकुम्बासी हुन्छौँ यहाँ दिन हुँदैन यसमा अडिन पर्छ भनेर हरेक हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कति अडिँदाखेरि विकासको निमित्त निकास दिनुपर्छ भन्ने पक्षमा उभिएर मैले कसरी तपाईँहरूले रात दिनुहुन्छ र कसरी आयोजनाले जनताको लागि चाहिँ हित हुने काम कसरी सुरक्षा गरिदिनुहुन्छ भन्ने मैले कुरो राख्दाखेरि आयोजनाबाट रोजगारीका सवालका कुराहरू, बाटा भत्केका कुराहरू र त्यहाँ जग्गा जमिन क्षति भएका कुराहरू सबै कुराहरू चाहिँ अब आयोजनाले चाहिँ त्यसलाई जनतालाई रात दिने हिसाब किताबको प्रोग्राम ल्याउने भनेर हामीले जग्गा उपलब्ध गराएर यो आयोजना फलोस् फुलोस् भन्ने हेतु बोकेर हामीले त्यहाँ एउटा निकास दिने जुन प्रावधान बनाएका थियौँ। तर यो पछिल्लो फेसमा त्यहाँको जनताको कुनै सुनाइ पनि भएन। जनताको विकासको लागि यति लागि परे हो भनेदेखि त केही न केही त्यहाँका जनताको पनि राय परामर्श लिएर काम गर्नुपर्छ नि। अर्को कुरो अहिले यहाँ त्रिशुली 3A मा 90 र 60 को कुरो आइरहेछ। जनताको विषयमा चाहिँ एक पैसो पनि निर्णय गरेर त्यहाँको जनतालाई रात दिउँ भन्ने कुरो नआउने, घोटाला गर्ने विषयमा चाहिँ अब 60 बाट 90 पुर्याएर बिचमा चाहिँ चलखेल गरेर पैसा खाने जब ठाउँ भेट्टाइसकेपछि धन्यवाद आफ्नै मात्र रूप लिनुभयो। धन्यवाद धन्यवाद तपाईँले आफ्नो विचार राख्नुभयो। त्यहाँ नजिकहरूको सहभागीले हात उठाउनु भएको छ यसो उठिदिनुहोस् त। म खगेन्द्र साई नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन नेविपुराको कार्यवाहक अध्यक्ष। तपाईँ विद्युत प्राधिकरणकै कर्मचारी युनियनको मान्छे हुनुहुन्छ? हजुर। ल भन्नु। मैले सर्वप्रथम अहिले एमडी साहबले जुन भन्नुभएको छ ट्रान्सफर्मर इन्स्पेक्सन गर्नको लागि अब विदेशीले बोलाउने भनेर यो कुरामा एकदम आपत्ति छ। हामी सक्छौँ, म पनि प्राविधिक हो। तपाईँ प्राविधिक भएदेखि किन तपाईँहरूले त्यस्तो त्यो गलत ट्रान्सफर्मरलाई पास गरेर ट्रान्सफर्मर विद्युत प्राधिकरणभित्र के हुन्छ भने ट्रान्सफर्मर इन्स्पेक्सन गर्नको लागि लेखाका मान्छेलाई पठाइन्छ, एकाउन्टेन्टहरूलाई पठाइन्छ। उहाँलाई कसरी थाहा हुन्छ? हामीले पठाउनुहोस्, प्राविधिकलाई पठाउनुहोस्। ट्रान्सफर्मर हामी नेपालमै नेक कम्पनीले बनाइरहेको छ, हामी मर्मत गर्छौँ, इन्जिनियरिङ ल्याबहरूमा छन् भने इन्स्पेक्सन गर्नलाई विदेशीहरूलाई बोलाउनु जरुरी छैन। हामी सक्छौँ, एक नम्बर कुरा। म दुई नम्बर कुरा सूर्यनाथ उपाध्यायज्यूलाई सोध्न चाहन्छु। विद्युत प्राधिकरणमा ठुलो माफियाहरूको संयन्त्र छ। म अहिले नाम लिन चाहिनँ। दुईटा लेख छ एउटै पत्रकारको, असार र मङ्सिरको। पहिला घनघोर विरोध गरिएको छ एक ठाउँमा यो बढाउनु हुन्न भनेर, अर्को उही पत्रकारले फेरि यो सौर्य दैनिकमा त्रिशुली 3A को सन्दर्भमा उहाँले फेरि चाहिँ यो एकदम ठिक हो, यसको विरोध गर्नेहरू एकदम एउटा अराजक हुन् भनेर भन्नुभएको छ। यसमा संलग्न तस्करहरू पहिला रत्नाकर थिए, पछि वाल्मीकि भयो कि ज्ञान खुलेर पैसा आयो होला भयो होला। यो सबै ठुलो खेल छ। मैले एउटा जिज्ञासा के राख्न चाहेको भने यसमा संलग्न वरिपरिका जुन एजेन्टहरू दलालहरू विभिन्न माफियाहरू छन् नै। विशेष गरी यो निर्णय गर्ने भनेको यसभित्र रहेको व्यवस्थापनको टिम, मन्त्रालयको टिम हो। यिनीहरूलाई जुन अहिले सम्पत्ति शुद्धिकरण भनेर डनहरूको गरिएको छ, त्यस्तै गरी यी डनहरू जुन माफियाको डन सम्पत्ति एउटा शुद्धिकरण गरेर अगाडि जानको लागि एउटा छुट्टै संयन्त्र बनाउन सकिन्छ। तपाईँले अरू निर्णय गर्ने ठाउँको लागि डन र त्यहाँ शुद्धिकरण भनेर भन्नुभयो, तर सर्वसाधारणसँग कुराकानी गर्दा प्राधिकरणभित्रै कर्मचारीहरू पनि त्यत्तिकै डन छन्, त्यहाँ यति धेरै चलखेल हुन्छ भनेर धेरैले भन्छन्। र जसरी तपाईँहरूले त्रिशुली 3A को परियोजनामा 60 बाट 90 बनाउँदा चलखेल भयो भनेर विरोध गर्नुभयो कर्मचारी युनियनहरूले, त्यसरी नै किन बिजुलीलाई डलरमा किन्दाखेरि खिम्ती र भोटेको सीमा विरोध गरेन भनेर भन्छन् त धेरैले। फेरि
हामी यस्तो अवस्थामा आइपुगेका छौँ, विद्युत प्राधिकरण धाराशायी हुँदैछ, विद्युतका कर्मचारी भनेर हामीले एउटा लाज लाग्ने स्थिति सृजना भएको छ। यसमा मुख्य गरी नीतिगत समस्या हो, खिम्ती र भोटेकोसीको कारणले हो। यसमा हिजो हामी सङ्गठन ट्रेड युनियनहरू त्यति सशक्त थिएनौँ, अब हुन जरुरी भयो अहिलेको अवस्थामा। र दोस्रो पाटो भनेको विद्युत प्राधिकरणभित्रको व्यवस्थापनको पाटो हो। हस्, धन्यवाद। धन्यवाद। सूर्यनाथ उपाध्यायजी, उहाँले एउटा प्रसङ्ग उठाउनुभयो, सम्पत्ति छानबिन गर्ने कुरा। त्यो मिल्छ कि मिल्दैन? होइन, सार्वजनिक पदमा रहेको प्रत्येक व्यक्तिको शङ्का लागेको व्यक्तिको गर्न सकिन्छ। अहिले वर्तमान ऐनले गर्न त्यो अधिकार दिएको छ। सार्वजनिक पदमा बसेको जोसुकैले पनि आफ्नो सम्पत्तिको विवरण दिनुपर्छ। अनि राज्यले चाहेको अवस्थामा छानबिन गर्न सक्छ। त्यसो भने एकैछिनमा रामेश्वर यादवजी, तपाईँलाई प्रश्न थियो, ट्रान्सफर्मर चेक गर्न लेखा कर्मचारी किन पठाउनु भयो तपाईँले? सबभन्दा ठुलो कुरा साथीलाई मेरो विषयमा थाहा छैन। मैले कुनै पनि लेखा प्रशासनलाई ट्रान्सफर्मर चेकमा पठाएको छैन। सबभन्दा पहिला त्यो बुझ्नु, म सबैमा इन्जिनियर मतलब प्राविधिक नै पठाएको छु। त्यसपछि उहाँले झुटो बोल्नुभयो त? होइन, उहाँले अरू केसमा गयो होला। अब कुनै हुन्छ लोवर लेभलबाट पनि इन्डिया पठाउँछन्, अब त्यसमा होला। तर अरू ठाउँमा मेरो अगाडिमा जुन फाइल आएको छ ट्रान्सफर्मरको, मेरो यादमा यो छैन कि मैले कुनै पनि लेखा एकैछिन त्यसपछि उहाँको ट्रान्सफर्मर पठाएको। किन तपाईँले गलत कुरा बताउनु भएको? तपाईँ त युनियनको नेता हुनुहुँदो रहेछ। फेरि अस्ति भर्खरै मात्र हामी सबै ट्रेड युनियनकाले यो त्रिशुली 3A बाट प्रशासनको मान्छे पठाउनु भएको थियो। यो पठाउनुहुन्न भने हामी 4वटा ट्रेड युनियनले भनेको थियौँ, तर उहाँहरूले सुन्नु भएन। प्रशासनको मान्छे पठाउनु भएको छ। त्यहाँको मेकानिकल सम्बन्धी कामको लागि त्यो मान्छे पठाउनु भएको छ। अस्ति मात्र बाहिर जर्मन हो कहाँ छ, चाइना भर्खर कति 3-4 महिना। के को लागि भन्दा तपाईँ ट्रान्सफर्मरको कुरा गर्दै हुनुहुन्छ नि? यस्ता त धेरै केसहरू छन्। पहिला यहाँ ट्रान्सफर्मरको कुरा उठ्यो। होइन, ट्रान्सफर होइन, मेकानिकलको सन्दर्भमा प्रशासनको मान्छेले भर्खरै पठाउनु भएको छ तपाईँले। मलाई त्यो याद छैन, तर मैले भन्न खोजेको यो ट्रान्सफर्मर मैले सेन्सिटिभली मैले पहिल्यैदेखि यसलाई लिएको छु। मैले निमित्त कार्यकारी निर्देशक मैले दुई पटक बसेको। त्यो बेलामा पनि यो कुराहरू उठ्थ्यो, लेखा प्रशासनको व्यक्तिहरू आउँथ्यो त्यसमा जानको लागि। मैले त्यसमा स्ट्रिक्टली मैले त्यो ट्रान्सफर्मर केसमा खास गरेर उठाएको छु त्यो कुरा आफै। एकैछिन मोहनराज पन्तज्यू, यहीँ पनि यसो हेर्दा बुझिन्छ अलिकति कुरो मिल्दैन कि कर्मचारी र उच्च प्रशासकको बिचमा जस्तो। के हुन्छ खासमा विद्युत प्राधिकरणको भित्र? पछिल्लो समयमा म 18 महिना जब प्राधिकरणमा सञ्चालक समितिमा सदस्य बसेँ, युनियनहरू सबै त्यहीँ हुनुहुन्थ्यो। त्यस्तो युनियनबाट जुन गर्न खोजियो ट्रान्सफर्मरका केस छ, विद्युत जडान खपतका जुन रिडिङका कुरा र मिटर युनिटमा गडबडका कुरा लगायतका समग्र कुरामा युनियनहरूको कतै अवरोध मैले देखिनँ। उहाँहरूले सपोर्टै गर्नुभयो। प्रत्येक ठाउँमा ट्रान्सफर्मर केसमा पनि उहाँहरूले अवरोध गरे। मैले कसरी अनुसन्धान गर्न सक्थेँ? कसरी सपोर्ट गर्न सक्नु भन्नुभयो तपाईँले? त्यो मिटर रिडिङ गर्ने, जडान गर्न जाने कर्मचारी हो, अनि त्यहीँ अनियमितता भयो। कसरी त्यही अनियमितता भयो? सबै अनियमितता गर्ने त छैन नि त। त्यही केही मान्छे छन् अनियमितता गर्ने, तर तिनीहरूलाई पोइन्ट आउट गरेर कारबाही गर्दाखेरि उहाँहरू त विरोध गर्नु भएन नि। त्यो विरोध नगर्नु भनेको त सपोर्ट हो नि त। सबै युनियनहरूको सपोर्ट छ। भनेपछि तपाईँले देखेको अवरोध को त? त्यस भए अवरोध भनेको हाम्रो म्यानेजमेन्टमै छ। उदाहरण दिन्छु, प्राधिकरणमा सञ्चालक भएपछि करिब 2-3 महिनापछि म कहाँ एउटा जुनियर लेभलको कर्मचारी आउनुभयो। काठमाडौँकै एउटा उपभोक्ताको केस लिएर आउनुभयो मसँग। नेपालमा सबभन्दा बढी लोड सेडिङ भएको 2066-67 सालमा हो। त्यति बेला त्यो ग्राहकको खपत पैसामा भन्दाखेरि 3 लाखदेखि 4 लाख रहेछ महिनाको, रुपियाँमा भन्दाखेरि। पछि गएर 68-69 आउँदाखेरि त्यसको महिनाको खपत 90,000 छ। त्यस्तो रिपोर्ट लिएर आउनुभयो। मलाई प्रमाणसहित लिएर आउनुहोस् भने उहाँले पुरै प्रिन्ट गरेर प्रमाणसहित लिएर आउनुभयो 3-4 वर्षको खपत। मैले तत्काल म्यानेजमेन्टलाई यो कारबाही गर्नुहोस् भनेर मैले जानकारी गराएँ। तर त्यो कारबाही गर्नलाई लीलामणि पौडेल अध्यक्ष भएर आउनलाई कुर्नु पर्यो। मान्छे कसको कमजोरी हो त? म्यानेजमेन्टको कमजोरी। म्यानेजमेन्ट कारबाही गर्न उत्सुक छैन। त्यो म्यानेजमेन्टको लहरो माथि नेतासम्म पुग्ने हो कि ती टुङ्गिन्छ? अहिले त्रिशुलीको केसले म के कन्फिडेन्स साथ भन्न सक्छु भने यहाँ हुने प्रत्येक क्रियाकलापमा ब्युरोक्राट्सको त्यत्तिकै हात रहेछ, नेताहरूको त्यत्तिकै हात रहेछ। र अझ बढी त म ब्युरोक्राट्सलाई जिम्मेवार बनाउँछु। किनभने हिजो त्यो त्रिशुली 3A म त्रिशुलीमै जोडेँ। फेरि 60 कि 90 भन्ने विवाद हो भने यो 120 हो कि 150 हो कि भनेर किन कहिले कुरो उठाइएन? यदि हाम्रो उहाँहरूले निकालेको विज्ञप्ति अनुसार भन्यो भने जलस्रोतको अधिकतम उपयोग भएन भन्ने यो सन्दर्भ हो भने के 90मा अधिकतम उपयोग भयो त? यस्तै ढुलमुलाई नीतिले गर्दाखेरि समग्र जलविद्युतको विकास भएन र सबै निर्णयहरू अनिर्णयका बन्दी भए। त्यसमा एकैछिन म फेरि सहभागीको प्रश्न लिन्छु। मेरो नाम दीप्रमण अधिकारी, घर नुवाकोट। म राष्ट्रिय कर्मचारी सङ्गठनको केन्द्रीय महासचिव। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रामेश्वर यादवज्यूलाई मेरो प्रश्न छ। जुन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको 2 अर्ब भ्रष्टाचारको कुरा आयो,
र उहाँहरूले रिसोर्स किल नगरिकन 90 मेगावाट नै बनाउनुपर्छ भनेर जुन लाग्नुभयो त्यसमा 2 अर्ब भ्रष्टाचार थिएन भने तपाईँहरूले निर्णय किन फिर्ता लिनुभयो? त्यतिखेर तात्कालीन रूपमा रिसोर्स किल गर्ने व्यक्तिहरू अहिले पनि यहाँनिरको व्यवस्थापनमा हुनुहुन्छ, उहाँहरूलाई कारबाही गर्न सक्नुहुन्छ? म उहाँलाई मेरो सिधा प्रश्न राख्न चाहन्छु। जवाफ पनि छोटोमा लिउँ कि? हामी 2-4 जना मिलेर निर्णय लिने र 10,000 मेरो एगेन्स्टमा रहने त्यो उसको एगेन्स्टमा हामीले जबरजस्ती 90 गर्ने कि 120 त्यसमा लाग्नु हुँदैन। हामीले यो 30 भन्दा हामीले 3,000 मेगावाटको काम गर्नु छ, त्यस कारणले त्यसलाई हामीले छोडेर जानुपर्छ। अरू सहभागीको म लिन्छु। म लक्ष्मी गौतम, नेपाल विद्युत प्राधिकरणको कर्मचारी, एज अ त्यहाँको कर्मचारी युनियनको केन्द्रीय कोषाध्यक्ष पनि हुँ। म रामेश्वर यादवज्यूलाई प्रश्न राख्न चाहन्छु। उहाँले त्यो निर्णय त फिर्ता लिनुभयो, तर अब उहाँ त्यहाँ कार्यकारी निर्देशकको कुर्सीमा बस्न लायक हुनुहुन्छ या हुनुहुन्न र उहाँ बस्नुहुन्छ कि उहाँ त्यो कुर्सीबाट अथवा कार्यकारी निर्देशकबाट नैतिकताको हिसाबले पनि उहाँले राजीनामा दिनुहुन्छ? यो लक्ष्मीजी, एउटा प्रश्न म तपाईँलाई नै सोधौँ न। तपाईँ कर्मचारी युनियनमा काम गर्ने, तपाईँ काम गर्ने संस्थाको सबभन्दा ठुलो मान्छे उहाँ हुनुहुन्छ। तपाईँहरू यो अलिक बढी राजनीति गरेको जस्तो लाग्दैन? यो खबरदारी त्यस्तो महसुस हुन्छ कि हुँदैन? त्यो हुँदैन। ट्रेड युनियनहरूले के गर्दछन्? खबरदारी मात्रै गर्दछन्, तर सबै युनियनहरूलाई, सबै ट्रेड युनियनलाई एउटै बास्केटमा हाल्न चाहिँ मिल्दैन। किनकि हाम्रो प्राधिकरणको सवालमा मलाई लाग्छ मैले जागिर खाएको धेरै वर्ष भएको छैन। जागिर खान थालेदेखि नै राजनीति चाहिँ सुरु गरिहाल्नु भयो है? साना निर्णयमा तपाईँले राजनीति भन्न मिल्दैन यसलाई। हामी खबरदारी ट्रेड युनियन राजनीति होइन र? राजनीति तपाईँ राजनीतिक दलकै एउटा भ्रातृ सङ्गठन हो त्यो भनेको त त्यो कर्मचारीको हितका लागि मात्र तपाईँले काम गरिरहनु भएको छैन, प्रजातान्त्रिक सन्दर्भमा त्यो ठिक छ। कुनै अनैतिक रूपले अथवा नियम विपरीत हामी त्यहाँ स्थापना भएको होइन। धन्यवाद तपाईँको विचारको लागि। प्राधिकरण कर्मचारीको धेरै मैले प्रश्न लिएँ। अरू उपभोक्ता अरूको म प्रश्न लिन्छु है एकचोटि। म विष्णु प्रसाद नेउपाने, म माइक्रो हाइड्रो एसोसिएसनको एक्जिक्युटिभ मेम्बर। मेरो सूर्यनाथ उपाध्यायज्यू र रामेश्वर सरलाई दुईवटालाई मेरो प्रश्न छ। पहिला म रामेश्वर सरलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आज यो फोरममा भनिदिनुपर्छ त्रिशुली 3A को कमिसन एजेन्ट को थियो नेपालको? यो थियो प्रश्न छ, तर को थियो अन्य हुन्छ, तपाईँले आज खोलिदिनुपर्छ रामेश्वर सर। त्यति खोल्नु भने त मात्रै तपाईँ इमान्दार हो भन्ने कुरा आम जनताले विश्वास गर्न सक्छ, तपाईँले भनिदिनुपर्छ। अब मैले सूर्यनाथ सरलाई विगतको घटना पनि म केही स्मरण गराउन चाहन्छु कि तपाईँ अख्तियारको प्रमुख हुँदाखेरि तपाईँले विभिन्न सेक्टरमा ठुलादेखि सानासम्म व्यापकलाई कारवाही गर्नुभयो। त्यसकारण सूर्यनाथ उपाध्याय आज पनि यो चेयरमा सम्मानका साथ बस्नु भएको छ, हामी रेस्पेक्ट गर्छौँ यहाँलाई। तर विद्युत प्राधिकरणमा 50 सालभन्दा पछि 10 भन्दा माथि डाइरेक्टरहरू लेभलभन्दा माथि गएका मान्छेहरू 150 जना मान्छेहरूको 5 करोडभन्दा बढीको सम्पत्ति छानबिन गर्नको लागि जिम्मा दिनुभयो भने सार्वजनिक रूपमा म जिम्मा लिन तयारी छु। अहिले यहीँ बसेर म पब्लिकली बोल्दैछु, गलत बोल्यो भने मेरो जिब्रो काटियोस्, म जिरो दिन तयारी छु। तर तपाईँले त्यो प्राधिकरणको मान्छेलाई चाहिँ विशेष छुट दिएर एउटा पनि कारबाही चलाउनु भएन नि, किन? म सूर्यनाथ उपाध्यायजी तपाईँबाटै जवाफ सुरुमा लिन्छु। एउटा त्यहाँ सिस्टम छ होइन, तपाईँहरूले देख्दाखेरि त एउटा ठाउँको मान्छे पर्यो अथवा एउटा ठाउँको मान्छे परेन अथवा एउटाको पर्यो, अब यतिवटा यसको पनि हालिदिए होइन, यसरी तौलेर चाहिँ कसको कति हाल्ने भनेर हेर्ने यस्तो किसिमको बन्दोबस्त छैन। तपाईँ जानुभयो भने गर्नु होला, अनुसन्धान गरेर। विद्युतमा लागेकाहरूको चाहिँ देखिया थिएन होइन, विद्युतमा लागेको पनि अनुसन्धान गरेर छोडिएको होला। अब रह्यो कुरा के त भन्दाखेरि किन कारबाही गर्ने भएन भनेर भन्दाखेरि तपाईँले त्यो फाइल हेर्नुपर्ने हुन्छ विद्युतका, हगि? अब तपाईँ अहिले आउनु भएको छ, उहाँलाई भन्नुहोस् अहिले जो आएको छ त्यसलाई। त्यसो भए मैले यतिसम्म मात्रै भन्न सक्छु होइन। अब तपाईँलाई चित्त बुझ्दैन, त्यतिखेरको काम गर्दाखेरि मैले चाहिने विद्युत प्राधिकरणको 4 जना, खाद्य संस्थानको 5 जना, अनि त्यहाँबाट चाहिँ वन कार्यालयको 6 जना यस्तो राखेर अनि त्यहाँबाट तौलिएर ल अब पुग्यो, यसको चाहिँ पुगेन भनेर राख्ने व्यवस्था थिएन र अहिले पनि छैन। हस्, रामेश्वर यादवज्यू तपाईँलाई प्रश्न थियो, त्यो कमिसन एजेन्ट भनिदिनु मिल्छ को? कसैमा भन्नु, म त सरकारको निर्देशनको आधार लिएर प्राधिकरणलाई मैले जुन एनालाइसिस गर्दाखेरि जुन फाइदा हो मैले त्यो हिसाबले प्रस्तुत भएँ। अरूमा को एजेन्ट हो, कहाँ भ्रष्टाचार गर्यो, कसले लाग्यो त्यो त हामीले केही जानकारी छैन। भेटघाटदेखि टेलिफोनमा अत्यन्तै कुराकानी हुन्थ्यो भनेर मिडियाहरूमा त कमिसन एजेन्टको नामसहित आकुवाई गर्छ भन्न चाहिँ अप्ठ्यारो हो? होइन, भन्न मलाई किन अप्ठ्यारो छ? मलाई मसँग कोही त्यस्तो कुरा गरेको छैन। हो र? साँच्चै हो? साँच्चै हो, साँच्चै हो। उठबस त राम्रै हुन्थ्यो होला, नाम थुप्रै आइरहन्छ। हामी कहाँ आउँदै आउँछ, किनभने सबै यहाँ विभिन्न पत्रिकामा आएछ त सबै पत्रिकामा त आएको हुँदैन। हात उठाइरहनु भएको छ, यहाँ कालो कोट लाउने हो। म तपाईँको लिन्छु है त्यो एकैछिन। नमस्कार, म रामेश्वर पौडेल, म नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको महासचिव र
र म कार्यकारी निर्देशकज्यूलाई म प्रश्न राख्न चाहन्छु। तपाईँलाई चाहिँ थाहा छ को त्यो कमिसन एजेन्ट? कमिसन एजेन्ट त अहिले जुन विद्युत प्राधिकरणको सञ्चालक समितिले निर्णय गर्यो, ऊर्जा मन्त्रालयको नेतृत्वको तहबाट जुन निर्णय भयो त्यहीँभित्र कमिसन खोरहरू छन् भन्ने हामीलाई लाग्दछ। अरू सहभागीको म लिन्छु। हात अत्यन्तै उठिरहेछ। प्राधिकरण कर्मचारी बाहेक अरूको सर्वसाधारणको लिन्छु है म। नमस्ते, म भूमि प्रसाद रेग्मी, मेरो घर चाहिँ गोर्खा। तपाईँहरू यो फोरममा कर्मचारीमा सधैँ झगडा हुने, जनताको त्यो पीडा चाहिँ कहिले बुझ्ने? जस्तै उदाहरणको लागि म बुढी गण्डकी परियोजना स्थल, बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रको मान्छे हो। त्यहाँ चाहिँ गोर्खा जिल्ला र धादिङ जिल्लामा पर्ने करिब 23वटा गाविस पर्छ। त्यहाँ त्यो बिचमा पर्ने जनताहरू अहिले डिटेल सर्वेको क्रममा चाहिँ काम भइरहेछ, तर त्यो डुबान क्षेत्रमा पर्ने बासिन्दाहरू अहिले मर्नु बाँच्नुको दोसान्जमा परिरहेको छ। न त अन्तै बसाइ जाउँ अथवा न आउँछ न आउँदैन। तपाईँले चाहिँ जनतालाई चाहिँ के गर्न चाहनुहुन्छ? अथवा माथि नै राजनीति गरेर यो लबीको ऊ लबीको भनेर जनतामा कहिले पुग्नुहुन्छ त तपाईँहरू? हस्, धन्यवाद। नमस्ते, म मेघनाथ घिमिरे, माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको सरकार समितिको अध्यक्ष। यहाँ धेरै विषयहरू यसरी उठिरहेका छन्। मलाई के लाग्दछ भने यो दुईवटा कर्मचारीको एउटा माथिल्लो लेभल र एउटा तल्लो लेभलको जुवारी चलिरहेको छ। हामीले स्थानीय स्तरबाट यति धेरै सपोर्ट गऱ्यौँ प्रोजेक्टलाई, तर त्यहाँको जनताले केही पनि प्राप्त गरेन। म एउटा कुरो दाबीका साथ के राख्छु भने नेपाल विद्युत प्राधिकरणका 90% भन्दा धेरै कर्मचारीहरू भ्रष्टाचारी छन्। म यो ठोकबाट सुट भन्न चाहन्छु, किनभने कुनै पनि प्रोजेक्ट बन्दाखेरिमा त्यहाँ को जाने 200, 300, 400% भत्ता कोले खाने भनेर खुट्टा मोल्न जाने कर्मचारीहरूभित्र सबभन्दा धेरै छन्। अनि तिनीहरूको भागवण्डा नमिलेर तिनीहरू चाहिँ सबभन्दा धेरै आक्रोशित भएर विषयवस्तुहरू राखिरहेका छन्। जनताको विषय, देशको विषय, राष्ट्रियताको विषय राख्ने चाहिँ को? कर्मचारी भ्रष्ट छन् भन्ने कसरी लाग्यो? म तपाईँहरूलाई 1-2वटा मात्रै उदाहरण दिन चाहन्छु। कुनै पनि प्रोजेक्ट बनेको ठाउँमा सुरुको जुन मूल्यमा प्रोजेक्ट बन्ने भनिएको छ त्यसको 2 गुणा, 3 गुणा, 4 गुणा किन हुन्छ? त्यहाँको कर्मचारीले किन 200%, 300%, 400% भत्ता खान्छन्? अनि त्यहाँनिर जानको लागि राजनीतिकदेखि लिएर गएर आफ्नै माथिल्लो लेभलका कर्मचारीहरूसँग किन उनीहरू चाहिँ नि लबिङ गरिराखेका हुन्छन् भन्दा त्यहाँ केही न केही भ्रष्टाचार गर्नैको लागि हो भन्ने लाग्छ। अर्को कुरो, मिटर रिडिङ गर्न जानेदेखि लिएर गएर पैसा बुझाउने ठाउँसम्ममा भ्रष्टाचार हुन्छ। लाइन विस्तार गर्ने ठाउँदेखि लिएर गएर सारा ठाउँमा भ्रष्टाचार हुन्छ। त्यो ठेक्कापट्टादेखि सबै ठाउँमा भ्रष्टाचार हुन्छ। किनभने हामी गाउँमा छौँ, फिल्डमा छौँ, हाम्रा घरमा मिटर चेक गर्न आउँदा त्यो कर्मचारीलाई घुस दियो भने उसले चाहिँ नि चुम्बकको राख भनेर सिकाएर हिँड्छ। यस्ता कर्मचारीहरू जबसम्म प्राधिकरणभित्र रहन्छन् तबसम्म प्राधिकरणको कुनै पनि हित हुँदैन, जनताको कुनै पनि हित हुँदैन। त्यो चुम्बकको डल्लो मिटरमा राख्यो भने के हुँदो रहेछ? त्यो मिटर चाहिँ अडिँदो रहेछ, अर्कोतिर घुमाउँदो रहेछ। त्यस्तो चोर तरिका सिकाउँछ कर्मचारीले? त्यो उनीहरूलाई अलिअलि पैसा दिनुपर्छ, उनीहरूले सिकाइदिन्छन्। यो गाउँमा सर्वेक्षण गर्न जानु होला, विद्युत प्राधिकरणका कर्मचारीले यस्ता चिज पनि सिकाउँदै हिँड्छन्। हस् मेघनाथजी, धन्यवाद, तपाईँले राख्नुभयो। म एकदम छोटोमा जानु न, त्यो चुम्बक राख्ने कुरो चाहिँ तपाईँलाई थाहा थियो कि थिएन रामेश्वर यादवजी? त्यो कर्मचारीको सँगसँगै आजभोलि यति ट्रेनिङहरू भइरहेछ कि ट्रेनिङको अरू व्यक्तिहरू पनि त्यसमा हुन्छ। त्यस कारणले यो जुन उहाँले भन्नुभयो त्यो पनि कर्मचारीको क्षमता अभिवृद्धि गर्ने तालिमभित्र पर्छ हो चुम्बक राखेर। उहाँले भन्नुभयो मेघनाथजीले, म एउटा कमिटी भनौँ कि या मैले केही अवश्य रूपले म एउटा अनुसन्धान गरेर यसलाई कसरी निराकरण गरेर त्यहाँबाट हामीले केही नयाँ आइडिया लिएर अरू क्षेत्रमा पनि हामी लागू गर्न सक्छौँ। त्यो तपाईँको हाम्रो मान्छे कुरा गर्नुभयो, जनता स्थानीय जनता जसले अवरोध कहिले गरेन, तर उनका कुरा कहिले भएन। कमिसन र 200-400% भत्तामा मात्रै लुछाचुडी भयो भन्ने उहाँको 200-400%मा उहाँले भन्नुभयो। त्यो कुरा पनि यो हो, सबै मतलब एउटा मलाई त यहाँ 4-5 महिना मात्रै भएको छ आएको। तर त्योभन्दा पहिले पनि मतलब त्यो योजना होइन कि विभिन्न योजनाहरूमा विभिन्न एङ्गलबाट आफ्नो सोर्स लगाएर सब पुगिरहेको हुन्छ। त्यसमा कुनै दुई मत छैन, यसमा म त्यसमा नकार्न सक्दैन। तर खास जे भए पनि त्यसमा मतलब केही कर्मचारी बढी हुन्छ त बढी भए पनि त केही काम पनि गरिरहेको हुन्छ, उनीहरूले काम गर्छ। र जनताको विषयमा जहाँसम्म म के भन्न चाहन्छु, त्यहाँ स्थानीय जनताको जुन जग्गा लिन्छ, जग्गाको जुन त्यहाँ हाम्रो समिति हुन्छ, समितिले जे भन्छ त्यो पैसा दिएकै हुन्छ। बन्द बाटो जे हुन्छ त्यो दिन्छ। स्कुल क्लबको जे उसले उ गर्न खोजेको त्यो गर्छ। र अर्को त्यहाँ रोजगारीको कुराहरू जुन भन्छ, त्यो रोजगारीको कुरा त आजको आज त कन्स्ट्रक्सन फेजमा छ। भोलि हामीलाई त्यहाँको जुन कर्मचारीको आवश्यक पर्छ त्यसमा कुन कर्मचारीहरू फिट हुनसक्छ, त त्यो किसिमको कर्मचारीहरू यदि त्यसमा एभाइलेबल हुन्छ भने त्यो त रोजगारीको पछिको कुरा आउँछ मलाई जस्तो लाग्छ। नमस्ते, म जयराम आचार्य, विद्यार्थी,
लहरे पवार रसुवाबाट। मेरो प्रश्न उपाध्याय सरलाई छ। प्राधिकरणको सहायक कम्पनी जस्तो चिलिमे, भोटेकोसी, तामाकोसी लगायतमा प्राधिकरणका कर्मचारीहरूको सेयर रहँदा चाहिँ पिपिएमा विरोध नहुने, तर विकासको प्रमुख आयाम, विकासको प्रमुख अध्यायमा भ्रष्टाचार देखाउँदै विरोध गर्नु यो द्वैत चरित्रको नाङ्गो रूप हो। भ्रष्टाचारीलाई इङ्गित गरेर कारबाही गर्न नसक्ने, तर विकासको पूर्वाधारलाई, विकासको अध्यायलाई रोक्ने यो कस्तो चरित्र हो, म तपाईँबाट बुझ्न चाहन्छु। भनेपछि जयरामजी तपाईँको प्रश्न प्राधिकरणका कर्मचारीहरूको जहाँ सेयर छन् त्यस्तो विद्युत परियोजनामा विरोध अवरोध नहुने, जहाँ लगानी सेयर हुँदैन त्यहाँ चाहिँ विरोध भयो। सूर्यनाथ उपाध्यायजी, तपाईँले सुन्नुभयो होला त्यस्तो हो? होइन, पहिलो कुरा त सुन्न त सुनेको छु। त्यो कतिको सत्य हो जस्तो लाग्छ? त्यो आधा सत्य त होला अवश्य नै। आधा सत्य हो? किन आधा सत्य हो भन्दाखेरि अब मलाई त थाहा छैन है, मेरो पिरियडमा चाहिँ म जुन बेला सचिव थिएँ त्यो बेलामा यो कर्मचारी सङ्गठनहरू, ट्रेड युनियनहरू यिनीहरू थिएनन्। तर मैले बाहिरबाट हेर्दाखेरि अहिले यो ट्रेड युनियन एउटा मात्रै होइन, अब पार्टी पिछेका ट्रेड युनियन छन्। अनि हुन त एउटा हुनुपर्ने थियो मेरो विचारले। अब जस्तै विद्युत प्राधिकरणमा पनि या कहीँ पनि हुनैपर्ने हो होइन, त्यो आफ्नो ठाउँमा छ, त्यसमा पनि विवाद होला। तर भइहालेछ भने पनि कर्मचारीहरूको हित हेर्ने त सबै कर्मचारीहरूले राजनीति गर्ने कुरा त आउँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि त्यो पनि समस्या हो। त्यहाँ चाहिँ समस्या छन्। र त्यसो भने म एकैछिनमा भरत पोखरेलजीको प्रश्न लिन्छु अब है। नमस्ते, मेरो नाम भरत पोखरेल, मेरो घर गुल्मी जिल्ला र म अहिले पुल्चोक इन्जिनियरिङ कलेजमा इलेक्ट्रिकल फोर्थ इयर पढ्दैछु। विगत केही वर्ष यता ठुला जलविद्युत बनाउने क्रममा चिनिया ठेकेदार कम्पनीहरू बिचको विश्वास घट्दिरहेको अवस्थामा पनि अझै पनि समझदारी चाहिँ उनै कम्पनीहरूसँग चाहिँ गरिन्छ। यो चाहिँ किन होला? के अरू त्यस्ता विश्वासिला कम्पनीहरू छैनन् जसले चाहिँ गरिएको सम्झौता अनुरूप तोकेको समयमै काम पुरा गर्न सकोस्? उनीहरूमाथिको विश्वास घटेको हो कि भन्ने आशय त्यस्तो हो मोहनराज पन्तज्यू? हामी विद्यार्थी कालदेखि नै के भन्यो भने हाम्रो संस्कृति कसरी हुर्क्यौँ भने इन्डिया भन्ने बित्तिकै हामी अलि टाढा, चाइना भन्ने बित्तिकै अलि नजिक, कम्युनिस्ट राजनीतिबाट तपाईँ आउँदा त्यसरी हुर्क्यौँ। र यो हेर्दै जाँदा, सिक्दै जाँदा, काम गर्दै जाँदाखेरि अहिले नेपालमा हाइड्रो पावरको जलविद्युतको विकास नहुनुमा चाइनिज ठेकदारको पनि केही हिस्सा छ भन्ने मैले अहिले आएर प्रमाणित हुँदैछ अहिले। किनभने हिजो चिलिमेमा यही ठेकदार हो जसले आधा काम गर्दा गर्दै त्यसलाई कन्ट्र्याक्ट तोड्नु पर्यो। अहिले बनिरहेको चमेलियामा जाने भने त्यो प्रोजेक्ट कहिले सिद्धिन्छ न रामेश्वर सरले भन्न सक्नुहुन्छ न त्यो ठेकदारले भन्न सक्छ अहिले यो प्रोजेक्ट सिद्धिन्छ भनेर। किनभने 80% काम सकियो, प्रोजेक्ट कहिले सिद्धिन्छ, यसको कस्ट कति हो भनेर कसैले भन्न सक्ने अवस्था छैन। कस्टको कारणले, त्यही ठेकदारको कारणले। अस्ति भर्खरै चिलिमेको सहायक कम्पनी सान्जेनले यही ठेकदारले के गर्यो, लोएस्ट बिड न्यूनतम अङ्क कबुल गर्यो, म यो काम गर्छु भनेर। तर ल सम्झौता गर्न आइजान भन्दाखेरि फेरि एक पेज शर्त राख्यो। त्यो सान्जेन कम्पनीले ब्ल्याकलिस्टमा राखेर उसको धरोटी जफत गरेर सरकारको निकायमा जसले यसलाई कारबाही गर्ने त्यो निकायमा पठाओ। तर त्यहाँ यो सिजिसिका नखुलेका एजेन्टहरूले त्यहाँ पनि परवाह पारेर कालो सूचीमा राख्न त सकेन, तर धरोटी जफत गराएरै छाड्यो चिलिमेले। र अहिले आएर त्रिशुलीमा अन्तिम प्रयास हो, मलाई जहाँसम्म लाग्छ अन्तिम प्रयास हो। अब यस्तै भयो र यो प्रोजेक्ट चाइनिज सिजिसीले बनाएन भने चाइनिजप्रति हामी समग्र नेपालीको धारणा नेगेटिभ हुनेछ र उनीहरूलाई कुनै पनि कम्पनी अब आएर यहाँ काम गर्ने वातावरण पनि बन्ने छैन। यो प्रोजेक्ट चाइनिजले सिधा जानु उसको नैतिक बाध्यता हुनेछ। अब एकैछिन हामीले ठुला योजनाको कुरा गऱ्यौँ, जलविद्युतको कुरा गर्दा गाउँ गाउँमा चाहिँ विद्युत प्राधिकरणको बाहेक सानो सानो माइक्रो हाइड्रोबाट बिजुली बलिरहेको मैले देख्ने गर्छु नेपालको कति गाउँहरूमा जाँदा। माइक्रो हाइड्रोमा काम गर्ने थुप्रै सहभागी हुनुहुन्छ। त्यो मध्ये सुरेन्द्र माथेमाज्यूलाई मैले पछाडि देखाएको छु। सानो जलविद्युतको बारेमा चाहिँ भनिदिनुहोस् न। नेपालको जुन डेभलपमेन्टको प्याटर्नमा चाहिँ नि गाउँघरलाई इलेक्ट्रिफाई गर्ने हो भने माइक्रो हाइड्रो नै एउटा राम्रो उपाय हुन सकिन्छ। त्यसमा अझ पनि लागेका छ, विदेशी दात्रीहरू पनि यसमा लागिपरेका छन्। अलि ठुलो काम गर्ने इच्छाको फलस्वरूप मैले डोर्दी प्रोजेक्टमा 25 मेगावाटको प्रोजेक्टमा टेक्निकल कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। अब यो कुरा कहाँनिर जोड्न खोज्यो भने भुटानमा गएर लाओसको एउटा पेपर प्रेजेन्टेसन सुन्ने मौका पाएँ मैले। लाओसबाट आउनुभएको उहाँहरूका 2005सम्म जम्मा 300 मेगावाट मात्रै बिजुली थियो अरे। आज 2012मा पुग्दाखेरि उहाँहरूको 3000 मेगावाट बिजुली पुग्यो अरे। यो कसरी सिम्प्लिफाई भयो भने सोच, यता बस्ने मान्छेहरूको सोच र
ड्यासमा बस्ने व्यक्तित्वहरूको सोचको परिवर्तनले गर्दा त्यहाँ चाहिँ त्यो पोसिबल भयो। हामी धेरै कुरा गर्छौँ, कामतिर कुरा नै गर्दैनौँ। अहिले कुरा पनि अहिले पन्तज्यूले पनि कुरा राख्नुभयो, 100 वर्षको इतिहास छ नेपालमा। चाइनाले जुन बेला चाहिँ नि कसरी पानीबाट बिजुली निकाल्छ भन्ने थाहा थिएन, त्यो बेला नेपालीले थाहा थियो पानीबाट कसरी बिजुली निस्कन्छ भन्ने कुरा थाहा थियो। तैपनि हामी अबेर पर्नु कसैको दोष होइन, अरू चाइनालाई पनि दोष दिन पर्दैन, इन्डियालाई पनि पर्दैन, हामी आफैमा छौँ। के कुरा चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ त धेरै बिजुली उत्पादन गर्न? म लागेको एक दुईवटा प्रोजेक्टमा यस्तो अप्ठ्याराहरू आए। उहाँ रोसवाकोले पनि भन्नुभयो, उहाँहरूले आफूलाई प्रेजेन्ट गर्दाखेरि आफू क्लिन भएर प्रेजेन्ट गर्नुभयो। सत्य चाहिँ त्यो पनि होइन। गाउँमा जानुहोस्, अगाडिको उदाहरणहरू एक दुईवटा लिउँ। मध्य मर्स्याङदीमा 8 किलोमिटर परको मान्छेले घर चर्क्यो भनेर त्यहाँ कम्पेन्सेसन मागेको छ। अब नेपालीको एउटा पार्ट, एउटा उपभोक्ताको मैले एक्जाम्पल दिन खोजेको। अब प्राधिकरणतिर जाउँ, किन यत्रो कर्मचारीको युनियन चाहे? यदि उहाँ सक्षम साँच्चै लाग्ने हो भने त एउटा युनियन भए पुग्थ्यो नि, जसले कर्मचारीको हित गर्ने हो। यदि उहाँहरूले पार्टीलाई ब्याक गरेर कुनै सङ्गठन बनाउनुहुन्छ भने त उहाँको पार्टीको त्यो फिलोसफीमा त ड्राइभ हुनै हुन्छ। आज किन के परेछ, उहाँहरू 5जना मिलेर 5वटा युनियन मिलेर फेरि एउटा भाइस बनाउनु भएको छ। भोलि कुनै पार्टीलाई त्यो आफ्नो फेभरेबल कन्डिसन भयो भने फेरि छुट्टिनुहुन्छ उहाँहरू। हामीलाई चाहिने व्यक्तित्व कस्तो भने डाक्टर डम्बर नेपाली जस्तो व्यक्तित्व हो। उहाँले के प्रुफ गर्नुभयो भने चिलीमै बनाएर प्रुफ गरिदिनु भयो। उहाँ प्राधिकरणको कर्मचारी हुनुहुन्थ्यो, नेपालमै नेपालकै प्रविधिहरूलाई युज गर्नुभयो र सोसियल प्रब्लमलाई पनि राम्ररी ट्याकल गर्नुभयो। हस्, धन्यवाद। अन्तिममा सूर्यनाथ उपाध्यायज्यू, म तपाईँबाट एकदम छोटोमा जानु। जलविद्युत परियोजना मात्र होइन, अरू कुनै पनि पूर्वाधार विकासका ठुला परियोजना जब पुरा हुन्छ एकदम धेरै विवाद हुने, बन्न ढिला हुने, त्यसको खास कारण के हो तपाईँबाट अझै पनि मैले जान्न चाहेको? पहिलो कुरा के हो त, जस्तै तपाईँ उहाँले बडो राम्रो कुरा भन्नुभयो, लाओसको कुरा भन्नुभयो, त्यसै कम्बोडियामा तपाईँ जानुहोस्, त्यसै गरी त्यो भियतनाममा जानुहोस्। यी देशहरूमा यो बिचमा यो यतापट्टि 10-12 वर्षको बिचमा निकै दिन प्रगति भएको छ। त्यसमा मात्रै होइन कि सडकमा पनि त्यो प्रगति देख्नुहुन्छ, तपाईँ विद्युतमा पनि त्यो प्रगति देख्नुहुन्छ। यी कारण के हुन् त भनेर भन्दाखेरि विकासप्रतिको मान्छेको एउटा कमिटमेन्ट, कि मैले विकास गर्नु छ हाम्रो देशलाई भन्ने एउटा कमिटमेन्ट चाहिने को आवश्यकता हुन्छ र त्यस्तै लिडरसिपको आवश्यकता हुन्छ। अब अहिले हामी कहाँ परिस्थिति के छ त भनेर भन्दा सबै लिडर छन्। अब कस्तो परिस्थिति छ भन्नुहुन्छ भने प्रोजेक्ट एउटा, म तपाईँलाई एउटा उदाहरण मात्रै बताउँ। एउटा चाहिने तपाईँको प्रोजेक्ट त्यहाँ गाउँमा लिएर जाने बित्तिकै पहिलो प्रश्न के उत्पत्ति हुन्छ भन्दाखेरि यसले चाहिने हामीलाई के, त्यहाँदेखि लिएर त्यो जग्गा अधिग्रहण गर्नेदेखि लिएर त्यो चाहिँ मान्छेलाई रिसेटलमेन्ट गर्नेदेखि लिएर यी 50 थरी यति झन्झटिलो भएको छ। पहिले यस्तो थिएन। हुन लिएर पनि के भने त्यो प्रोजेक्ट ढिलो हुन जाने, कस्ट हुन जाने। मिडल मर्स्याङदी त्यसको धेरै ठुलो उदाहरण हो। अब र राजनीतिक प्रतिबद्धता, अब राजनीतिक प्रतिबद्धता तपाईँले देखिरहनु भएको छ विगत चाहिँ 10-12 वर्षदेखि, 4 वर्षदेखि संविधान बनेन। अब के हुने हो त्यो पनि दुनियाँलाई थाहा छैन। प्रत्येक नेता चाहिने एउटा थोक भन्छ, अर्कोले एउटा थोक भन्छ। कोही चाहिने तपाईँको पुँजीवादबाट समाजवादतिर जाने भन्छ, कोही चाहिने दुईवटा देशको चाहिने उन्नतिले हाम्रो आफै हुन्छ भन्छ, कुनै कसरी हुने हो होइन, कोही त्यसो भनिरहेछ। कोही हामी ब्रिजमा बसेर चाहिँ चाइना र यही कारणले हामी जुन एउटा कमिटमेन्ट राष्ट्रमा हो, राष्ट्रमा एउटा कमिटमेन्ट वी हेभ टु डु इट भन्ने खालको नेतृत्व र त्यसलाई त्यही किसिमको चाहिँ जनताले चाहिँ कमिटमेन्ट देखाउन सक्यो भने हामी कहाँ नहुने कुरो छैन। त्यसैले कमिटमेन्ट, एउटै उद्देश्यप्रति कमिटमेन्ट राष्ट्रले, त्यस्तै किसिमको लिडरसिप र त्यस्तै किसिमको जनताले चाहिँ कमिटमेन्ट देखाउनु पर्छ, तब मात्रै यो देशमा पूर्वाधार विकास हुन्छ। हस्, म यहाँनिर टुङ्ग्याउँछु आजको बहस। आज हामीले ठुला लगानीका परियोजनाहरू, खास गरी जलविद्युत परियोजना किन सधैँ विवादको घेरामा पर्छन् त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँ पनि यो कार्यक्रम सुनिसकेपछि र हेरिसकेपछि आफूलाई लागेका कुरा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव, पूर्व जलस्रोत सचिव र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, र विद्युत प्राधिकरणको सञ्चालक समितिमा रहिसक्नुभएका मोहनराज पन्त लगायत यो छलफलमा उपस्थित सहभागी, दर्शक र श्रोता
सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।